सो हेलो गाइस, दिस रोस्ट एन्ड दोस एसियन गेमिंग एन्ड टेक। तिमीहरु सोचिरहला कि सुरुमा मैले पज किन लेखेको भनेर गाइस, यतिकै स्वाग हो केडाहरु। ओके सो या सो कुरा गरौँ केडाहरु, कुरा त तिमीलाई थाहा छ गाइस, कुरा हुन्छ गाइस नेसनल फ्ल्याग केडाहरु, नेपालको फ्ल्यागको बारेमा गाइस। अभियसली गाइस तिमीहरूलाई थाहा छ नेपालको फ्ल्यागको लागि गाइस आज भोलि जता जता स्प्याम भइरहेछ, अनि अभियसली गाइस मेरो पनि च्याटमा स्प्याम भइरहेको थियो, र अरू युट्युबरले तिम्रो मेसेज देखोस् नदेखोस्, तिम्रो मेसेजको अरूको मिनिङ निकालोस् या ननिकालोस् या तिम्रो रिप्लाई देओस् नदेओस् केडाहरु, एज अ फ्री फायर कन्टेन्ट क्रिएटर, एज अ प्राउड फ्री फायर कन्टेन्ट क्रिएटर अफ नेपाल गाइज, मैले यो भिडियो बनाउनै पर्छ र नेपाली जनताहरूले यसको बारेमा केही न केही भन्नै पर्छ कि कुरा एक्चुअलीमा के हो र यसमा हामी के गर्न सकिन्छौँ। सो यस गाइज, एज अ इन क्रिएटर गाइज, एज अ फ्री फायर युट्युबर म आफ्नो ड्युटी गर्दैछु भने एज अ अडियन्स तपाईँहरू पनि गाइज एउटा लाइक र एउटा सेयर गरेर गाइज आफ्नो ड्युटी गरिदिनु होला। तिमीहरूलाई गाइज म इग्नोर गर्न सक्दिनँ, तिमीलाई थाहा छ गाइज तिम्रो र मेरो रिलेसन कस्तो छ भनेर गाइज। सो केटाहरू अब हेर, इन्डिया बङ्गलादेश र नेपाल तिनवटा देश हाम्रो रिजनमा खेलिरहेको छ गाइज, त्यसमा दुईवटा देशको झन्डा आइसकेको छ, एउटा देशको झन्डा आएको छैन। त्यही भएर गाइज हाम्रो नेपालको जति पनि मान्छेहरू गाइज उनीहरूले स्प्याम गरिरहेको छ कि हेसट्याग फ्ल्याग फर नेपाल, हेसट्याग फेस फ्ल्याग फर नेपाल भनेर स्प्याम गरिरहेको छ केटाहरू। अभियसली केही अझ जेन्युन रिक्वेस्ट हो, बिकज दुईवटा तिनवटा देश गाइज देशको गौरव हुन्छ फ्ल्याग, झन्डा भनेको गाइज हरेक देशको गौरव हुन्छ गाइज, नेसनल रिप्रेजेन्टेसन हुन्छ, फ्ल्याग इज एट द टप मोस्ट केटाहरू, कुनै पनि नेपाली हो आफ्नो देशको लागि गाइज त्यो झन्डाको इम्पोर्टेन्स धेरै माथि हुन्छ गाइज, र त्यो झन्डा इनकेस कहीँ इग्नोर भइरहेको छ भने गाइज उनीहरूलाई इस्यु हुन्छ गाइज। गरिने एउटा गेम हो जसलाई हामी फ्री एउटा गेम हो गाइज, जसलाई हामी सबैले खेल्छौँ, र त्यो गेममा केही त होस् गाइज जसले लागोस् कि यो गेम हाम्रो छ गाइज। रिजनल ब्याटलमा नेपाल इन्डिया बङ्गलादेश तिनटै देशको फ्ल्याग आउँदा कम खुसी हुन्छ, मैले रिजनल ब्याटल पार्टिसिपेट नगरे पनि खुसी चाहिँ लाग्छ। त्यसै गाइज अब नेपालको फ्ल्याग यदि गरिनाले दिन्छ जस्तो लागेर भन्छ दियो भने झन् राम्रो केटा, बिकज गरिनाले पनि यस्तो सानो सानो कुराले केटाहरू इस्यु नहोस् भन्ने चाहन्छ, र आई थिङ्क केटाहरू उहाँहरूलाई पनि गाइज मैले गरिनासँग कुरा गर्दा नि उनीहरूलाई नि पोजिटिभ प्लेटफर्म चाहिन्छ, पोजिटिभ कुरा नै चाहिन्छ उनीहरूलाई गाइज, पोजिटिभ प्लेटफर्म गाइज, पोजिटिभ कम्युनिटी होस् भनेर गाइज यिनीहरूले सायद आज नै भोलि नेपालको फ्ल्याग चाहिँ रिलिज गर्छ, र सायद अन द वे अफ रिलिजिङ होला जस्तो लाग्छ गाइज, इनकेस गर्छ जस्तो लागिरहेको छ मलाई पनि गाइज, बिकज यो एउटा सानो कुरा, र उनीहरू पनि गाइज सोध्छ कि यार बङ्गलादेश र इन्डियाले दिएको छु भने नेपाललाई पनि किन नदिने भनेर गाइज। ओके सो किन नदिने भने दिन्छ होला गाइज नेपाललाई पनि गाइज होइन। सो अब कुरा गरौँ गाइज, अब फ्ल्याग हाम्रो आउँछ, बिकज हेर जुन हिसाबले तिमीले स्प्याम गरेर गाइज त्यो हिसाबले फ्ल्याग नआउने कुरै हुँदैन गाइज, फ्ल्याग आउँछ गाइज आउँछ, र आई होप कि आओस् गाइज होइन, आई होप कि आओस् होइन, बट कुरा गरौँ केटाहरू अब फ्ल्याग आएपछि के त होइन, वाला गरिनाले फ्ल्याग दियो देन वाट, देन अर्को कुरा गाइज हामी अर्को कुरा स्प्याम गर्छौँ, त्यसपछि अर्को कुरा स्प्याम गर्छौँ, त्यसपछि अर्को कुरा स्प्याम गर्छ गाइज। हाम्रो यस्तो हुन्छ गाइज, हामीले जहिले पनि हाम्रो नेपाली अडियन्स जो छ नि गाइज, हामी कहिले पनि गाइज एक्चुअल टपिकमा हामी कुरा गर्दिनौँ, बट हामी साइडको डिसहरूमा कुरा गर्छौँ, हामीलाई सर्भर चाहिन्छ, हामीलाई फ्ल्याग चाहिन्छ, हामीलाई यी सेवाबाट टपअप चाहिन्छ, बट हामीलाई कहिले पनि हाम्रो देश कहिले खेल्छ टुर्नामेन्ट कहिले चाहिँदैन गाइज, हाम्रो देशको रिप्रेजेन्टेसन ई स्पोर्टमा कहिले माथि जान्छ कहिले जाँदैन, फ्री फायरमा हाम्रो टिमहरू कहिले अगाडि जान्छ त कहिले चाहिँदैन गाइज, मतलब झन् के चाहिने कुरा होइन त्यो होइन, माटो के होइन चाहिने कुरा, त्यो चाहिने कुरा हो, इज द्याट इम्पोर्टेन्ट थिङ, नो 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 नट इम्पोर्टेन्ट थिङ है, हामीलाई के इम्पोर्टेन्स होला है, म भन्छु हामीलाई के इम्पोर्टेन्स छ, हाम्रो लागि यो युट्युबर यो युट्युबरको झगडा भइरहेको छ त्यो इम्पोर्टेन्ट छ, हाम्रो लागि केटाहरू अरू सबै कुरा इम्पोर्टेन्ट छ केटाहरू, एक्सेप्ट द ई स्पोर्ट्स केटाहरू, हामी ई स्पोर्ट्समा भएर ई स्पोर्ट्सलाई लिङ्केट गराएको छ, यो त त्यस्तो कुरा भयो केटाहरू होइन, हामी साइन्सको हामी स्कुल पढ्न गएको छौँ र हामीलाई एक्जाम इग्नोर गर्छौँ, हामीले पढाइ इग्नोर गर्छौँ, स्कुलमा गाइज धारामा पानी आइकि नै तोपमा हामी झगडा गर्छौँ, हाम्रो स्कुलमा दुइटा झगडाको दुइटा टिचर हरूको झगडा भइरहेको छ त्यो कुरामा हामी झगडा गर्छौँ केटाहरू, हाम्रोमा एक पढाइ भइरहेको छैन, हाम्रोमा क्लासमा टिचर आएको छैन, मतलब त्यो स्कुल पढ्नलाई थोरै हो होइन, अरूले पो टफ मान्छ त हामीलाई के मतलब, हामी त मलाई धारामा पानी आएको छैन छैन हेर्नलाई को गएको त होइन, सो त्यस्तै कुरा होइन, त्यही लजिक यहाँ पनि काम गरिरहेको छ केटाहरू होइन। सो यस गाइज आज भोलि गाइज हाम्रो फ्री फायरको फ्ल्याग नेपालमा दिन्छ केटाहरू, बट यस केटाहरू फ्री फायरको नेपालको फ्ल्याग आएपछि गाइज हाम्रो एचिभमेन्ट पुरा हुन्छ फ्री फायर खेलेको केटाहरू, बिकज टेन्सन हाल्नु, बिकज हेर पाकिस्तानको टिम केटाहरू यस गाइज पाकिस्तानको टिम वर्ल्ड सिरिज खेल्दैछ, बङ्गलादेशको टिम वर्ल्ड सिरिज खेला छ, इन्डियाको टिम वर्ल्ड सिरिज खेला छ केटाहरू, बट हामी नेपालको टिमहरूको लागि गाइज फ्ल्याग भए चाहिन्छ गाइज, यस गाइज वी वान्ट द फ्ल्याग, राजाले भोलि गाइज हामीले फ्ल्याग पाउँछ र त्यो त हाम्रो लागि वर्ल्ड सिरिज नै हुन्छ गाइज, यस गाइज सो द्याट्स अ भेरी गुड अचिभमेन्ट केटाहरू, सबैजना क्ल्याप क्ल्याप क्ल्याप, खोइ त क्ल्याप हाम्रो न हामी वर्ल्ड सिरिज भएको छौँ के छ त, यस केटाहरू फ्री फायर पाकिस्तान ई स्पोर्ट्स केटाहरू आफ्नो लागि अगाडि गाइज ट्राई सिरिज गराउँदैछ गाइज, ट्राई सिरिजमा गाइज उनीहरूले तिनवटा देशलाई इन्भाइट गरेछ गाइज, इन्डिया बङ्गलादेश अनि पाकिस्तान, नेपाल छैन, किन किनभने गाइज उसलाई थाहा छ नेपालले फ्ल्याग चाहिन्छ, र ऊ नेपाललाई फ्ल्याग त केटाहरू फाइनलको प्राइजमा दिन सक्दैन गाइज, त्यही भएर फ्ल्याग नेपाललाई हटाइदिइसक्यो गाइज, टेन्सन होला गाइज, टेन्सन होला टेन्सन होला केटाहरू, अब गाइज वर्ल्ड सिरिजमा यति धेरै टिम खेला छ, अर्को अर्को हरेक सर्भरहरूले केटाहरू आफ्नो लागि आफ्नो देशको आफ्नो एडमिनहरूले केटाहरू आफ्नो देशमा टुर्नामेन्टहरू गराइरहेछ गाइज, र त्यसमा तिनीहरूले नियरिङ कन्ट्रिजहरूलाई इन्भाइट गरिरहेछ केटाहरू, बट हामी नेपाललाई किन छोडिरहेछ, बिकज उसलाई थाहा छ
उसलाई थाहा छ कि हामी नेपाली जनताले इस्पोर्ट्सदेखि मतलब छैन, हामीलाई त के मतलब छ, फ्ल्याग, हामीलाई अर्को कुरा के चाहिन्छ, सेकेन्ड प्राइज सर्भर, थर्ड प्राइज के चाहिन्छ हामीलाई, इसेबाट डायमन्ड, हामीलाई फोर्थ प्राइज के चाहिन्छ, ओ युट्युबर युट्युबरको झगडा भयो भने कसले जित्छ त, यो युट्युबरको गल्ती हो कि यसको गल्ती, ओ माई गड होइन यसले गल्ती गरेछ, ओ माई गड कस्तो फ्रेन्डसिप, ओ माई गड ओ माई, यस्तो सो हामीलाई गाइस चाहिने कुरा त चाहिँदै चाहिँदैन केटा, हामीलाई नचाहिने कुरा चाहिन्छ गाइस, उनीहरू त्यो प्राइज पुल्न दिन सक्दैन, सो उनीहरूको पनि गल्ती छैन, उनीहरूलाई थाहा छ कि उसको औकातको बाहिर हो गाइस, उसको औकातको बाहिर हामीलाई प्राइज पुल दिने, हाम्रो इस्पोर्ट्स नेपालको फिफा इस्पोर्ट्स के चाहिन्छ, के कसलाई चाहिन्छ इस्पोर्ट्सलाई होइन, टुर्नामेन्ट खेलेर के पाउने हो कि, टुर्नामेन्ट खेल्दा देशको नाम के होइन, मतलब गालामा पो फ्ल्याग चाहिन्छ त होइन, गालामा फ्ल्याग चाहिन्छ, सर्भर चाहिन्छ केटाहरू, हातमा झन्डा बोकेर गए, रियल झन्डा बोकेर, मतलब के मजा त्यसमा त होइन, फ्ल्याग बोकेर गेममा बरमुडा म्याप, ब्राजिलिया पर्गटरी म्याप होइन, कलहारी म्याप घुमे पो मजा केटाहरू, इस्पोर्ट्सको वर्ल्ड सिरिज ब्राजिलमा झन्डा बोकेर हिँड्नु त्यसमा के मजा होइन, मजै छैन केटाहरू, अब केटाहरू होइन म पनि तिम्रो जस्तो भइसक्यो केटाहरू होइन, म माफ पुग्ने 3 सालदेखि होइन, म पुरै उल्टा डिरेक्सनमा हिँडिरहेको थिएँ केटाहरू होइन, उल्टा डिरेक्सनमा हिँडिरहेको थिएँ केटाहरू होइन, म सोचिरहेको थिएँ कि सायद म एकजना मान्छेले होइन यता फ्री फायर नेपाल गरेर सायद फ्री फायरको नेपालको अडियन्सहरू म्याच्योर हुन्छ, फ्री फायरको नेपालको अडियन्सहरू आज नै भोलि गएर राम्रो कुराहरू सिक्छ, बट माफ टोक्ने म गलत थिएँ, हेर मतलब 1 लाख 2 लाख मान्छेलाई चेन्ज गर्नुभन्दा राम्रो मही चेन्ज भइदिन्छु नि त, सबै जुन बाटो हिँडिरहेको छ त्यही बाटो म पनि हिँड्दिउँ कि रमाइलो हुन्छ नि त केटाहरू, किन तिमीहरूसँग झगडा गरेर एउटै कुरा 10 चोटि 10 वटा भिडियोमा सेम कुराहरू भनिराख्नु केटाहरू, तिमीहरू ठिक थियो केटाहरू, म आज बिहान बिहान सबै इन्डियन युट्युबरहरूको होइन मैले सब्सक्राइब गरेर राखेको छु गाइस, अनि म पनि अब वेट गरेर बसिरहन्छु होइन, कति बेला उनीहरूले होइन नेपालको बारेमा के एउटा शब्द भन्छ अनि म त्यो भिडियो सेयर गर्छु, बिकज हेर चाहिने भिडियो त सेयर गर्दिनँ होइन, चाहिने भिडियो त किन सेयर गर्नु, टाइम वेस्ट भयो केटाहरू, नेपालको युट्युबर के भ्यालु, नेपालको युट्युब भनेको त यही अर्को घरपाटी अर्को एउटा यो घरपाटी बस्छ यार, त्यसलाई त त्यो के रेस्पेक्ट भ्यालु त त्यो युट्युबरको हुन्छ, त्यो युट्युबरको बोलीको हुन्छ जसले माकोसम्म स्ट्रिममा त्यति धेरै मान्छेको अगाडिमा केटाहरू नेपालको बारेमा केही एक शब्द भन्छ, म तिमीलाई माया गर्छु, ओ सियर सियर लो केटाहरू यत्रो इम्पोर्टेन्ट कुरा यार, नेपाली बोल्न आउँछु, म तिमीलाई माया गर्छु, सियर सियर सबैजना सेयर गर, बिपिएफले आज यो भन्यो, अज्जु भाइले नेपालको बारेमा यो भन्यो, ओ माई गड, अँ यार हामी यस्तो के हाम्रो होइन, हाम्रो पुर्खाहरू केटाहरू हाम्रो गोर्खा भने भन्थ्यो गाइज, हाम्रो यस्तो म सुन्थेँ होइन, गोर्खाहरू कसैको अगाडि झुकेन, ब्रिटिस पनि आएको थियो गाइज, उनीहरूलाई पनि झुकाएँ, मैले त हेर्न गएको थिइनँ है, मैले त हेर्न गएको थिइनँ होइन, गोर्खाहरू झुक्यो झुकेन होइन, बट हिस्ट्रीमा त्यही लेखिएको छ केटाहरू, अनि मलाई पनि लाग्छ हो नेपालीहरू साँच्चीकै एउटा छ, गौतम बुद्ध हाम्रो देशमा जन्मिएको, सीताको यो हो गाइज, माउन्ट एभरेस्ट, यहाँ माउन्ट एभरेस्ट खास माउन्ट एभरेस्ट नेपालमा किन छ र अर्को देशमा किन छैन गाइज, नेपालमा किन छ थाहा छ, इज द रिजन केटाहरू, बिकज नेपाली जहिले टपमा हुन्छ गाइज, अरे माउन्ट एभरेस्ट पनि गाइज हाम्रो टपमा, माउन्ट एभरेस्ट इज सबभन्दा हाइएस्ट भन्छ नि माउन्टेन इन द वर्ल्ड केटाहरू, त्यो एक्चुअली माउन्ट एभरेस्ट नै गाइज, त्यो हामी नेपालीको नेचर हो गाइज, पहिला अहिलेको नेपालीको नेचर छ केटाहरू, अब इन्डियन युट्युबरले के भन्छ हाम्रो बारेमा, त्यो नेचर हो गाइज, हामी नेपालीहरू अहिलेको नेपालीहरू लाज लाग्छ केटाहरू, हाम्रो जुन गेमिङ कम्युनिटी छ नि थुक्क लाज लाग्छ केटाहरू, कुनै पनि पब्जीको प्लेयर आएर गाइज मलाई भन्छ नि, पब्जीको प्लेयर आउँछ नि मेरो टाउको यस्तो झुक्छ केटाहरू, पब्जीको कुनै युट्युबर आउँछ नि यस्तो झुक दिन्छ केटाहरू, किन थाहा छ, युआई मेड दिस कम्युनिटी मोर देन वर्स भन्दा नि वर्स गाइज, सबभन्दा खराब कम्युनिटी बनाइदिइसकेको छौँ नेपालको हामी केटाहरू होइन, अब धेरै प्रब्लम छ हाम्रो कम्युनिटीमा गाइज, धेरै नै प्रब्लम छ, बट कसैले हेर्नै सकेको छैन गाइज त्यो प्रब्लम, हामी त्यो कुरा मात्र माग्छौँ गाइज, त्यो युजलेस छ अहिलेको लागि केटाहरू होइन, अहिलेको लागि गाइज सबभन्दा बढी युजलेस कुरा हो केटाहरू, अर्को कुरा केटाहरू अर्को कुरा गरौँ केटाहरू, यस गाइज बिहान बिहान मैले पनि सबै युट्युबरलाई सब्सक्राइब गरेको छु, इन्डियन युट्युबरहरू, अनि म पनि अब वेट गरेर बसिरहेको छु कुन युट्युबरले नेपालको बारेमा के भन्छ, अनि म सेयर गर्छु, जो त्यसले मतलब पनि छैन, जो त्यसले मिम पनि गर्दैन, जसलाई त्यसलाई मतलब पनि छैन, नेपाल भन्ने देश यो म्यापमा छ या छैन गाइस, त्यस्तो मान्छेहरूको भिडियो हामी सेयर गर्छौँ, बट हाम्रो नेपालको यति राम्रो राम्रो क्रिएटरहरू छ गाइस, त्यसले हामीले सपोर्ट गर्दिनौँ, हामी नेपाली बोल्ने फ्री फायर युट्युबरहरूलाई कसैलाई रेस्पेक्टै छैन, बट या पब्जी नेपालबाट कुनै युट्युबर यदि नेपालमा नेपाली फ्री फायर कम्युनिटीमा आइरहेको छ भने त्यसको लागि त हामी सेयर गर, ओ माई गड पब्जीको युट्युबर नेपाल नेपालमा फ्री फायर खेल्यो यार, हाम्रो फ्री फायर गाइस फ्री फायरको जो हाम्रो अडियन्सको मेन्टालिटी छ नि, त्यो सेलेब्री मेन्टालिटी भन्छ त्यसलाई, कस्तो सेलेब्री मेन्टालिटी, हामी रेकोगनाइजेसन खोज्छौँ त्यसले मेरो बारेमा के सोच्छ, हुन्छ नि कुनै आफूभन्दा ठुलो मान्छेले तिम्रो बारेमा के सोच्छ, त्यो कुरा तिमीहरूलाई हुन्छ नि त्यो कुरा ओ यो यस्तो सोच्छ, अनि हामी त्यो कुरा सेयर गर्छौँ, बट हामी नेपाल नेपालको फ्री फायरको कम्युनिटीको त मतलब भएन केटाहरू होइन, हामीलाई के मतलब केटाहरू, हाम्रो राम्रो राम्रो प्लेयरहरूले गेम छोडिसक्यो गाइज, उसलाई यो अडियन्सदेखि एक्सपेक्टेसन छैन, धेरै लेजेन्डहरू गाइज जसलाई मैले रेस्पेक्ट गर्थेँ, जसको गेम प्लेलाई गाइज म हुन्छ नि प्लेयरहरू केटाहरू होइन, उनीहरूले गेम छोडिसक्यो थाहा छ, बिकज अफ द अडियन्स लाइक यु गाइज, प्राउड अफ यु गाइज, हामी नेपालको फ्ल्याग पाउनेछौँ केटाहरू, सर्भर टेन्सन लिनु, सर्भरको लागि पनि भिडियो बनाउँछौँ गाइज,
चाहिन्छ, अरू के चाहिन्छ तिमीलाई, रिक्वायरमेन्ट भन्दै जाऊ न केटाहरू, होइन रिक्वायरमेन्ट भन्दै जाऊ न केटाहरू। बिकज हेर अब म आज अलिकति म फ्रस्ट्रेट त म धेरै पहिला नै भइसकेको थिएँ कम्युनिटीदेखि केटाहरू, तर पनि म फ्री फायर छोडेर पब्जीतिर त जान मिल्दैन, चाहे अब म अरू जबहरू पनि गर्न मिल्दैन, बिकज अब यो कम्युनिटीमा मैले यति टाइम स्पेन्ड गरिसकेर केही टिम्सहरू केही स्क्वाड्सहरू अहिले पनि गाइज छन् होइन, अहिले पनि छन् होइन, जसलाई टुर्नामेन्ट खेल्नु मन हुन्छ, जसलाई एउटा प्लेटफर्म चाहिन्छ, जसलाई जहाँ त्यसले 200-300 मान्छेले त्यसलाई हेर्छ होइन, बिकज त्यो प्लेटफर्म मात्र बचाइराख्न जोगाइराख्नलाई म यो अहिलेसम्म टुर्नामेन्टहरू गराइरहेको हुन्छु गाइज, ओके, बिकज एटलिस्ट त्यो मान्छे जो होप छ गाइज, त्यो टिमहरू जसले साँच्ची गर्छ, यस्तो होइन कि सबै खराब छ, होइन 10%-15% अडियन्स अहिले पनि नेपालमा यस्तो छ जसलाई आफ्नो गेम प्लेदेखि मतलब छ र जसलाई टुर्नामेन्टमा साँच्चीकै राम्रो पर्फर्म गर्नु छ, मेहनत गरिरहेको छ, तर पनि रिजल्ट त्यो अनुसार उनीहरूलाई आएको छैन। बट हाम्रो मेजर अडियन्स गाइज, जो मेजर अडियन्स छ नि गाइज, उनीहरू गाइज अभियसली गाइज आई डोन्ट नो वाट दे आर डुइङ, आर दे इभन डुइङ समथिङ, लाइक मतलब के भनौँ केटाहरू, प्राउड अफ यु के, आइएम सो भेरी मच प्राउड अफ यु केटाहरू, छ प्राउड अफ यु केटाहरू, नेपालको झन्डा आउँदैछ होइन, नेपालको झन्डा आउँछ, सर्भर आउँछ, डायमन्डदेखि इसेवादेखि आउँछ, सबै कुरा आउँदैछ केटाहरू होइन, कुरा अर्को केटाहरू कि पाकिस्तानमा ट्राई सिरिज भइरहेछ जसमा नेपाल इन्भाइटेड छैन, वर्ल्ड सिरिज भइरहेछ जसमा हरेक देशको एउटा हरेक सर्भरबाट गइरहेछ गाइज, हरेक देशबाट गाइज, हाम्रो नेपालको एउटा टिम छैन गाइज, बिकज हाम्रो लागि त के, हाम्रो लागि त मतलब वर्ल्ड सिरिज जस्तो सानो टुर्नामेन्ट खेल्छौँ हामी होइन, अनि गाइज यस गाइज म पनि आजदेखि गाइज सबै इन्डियन युट्युबरहरूको फ्यान हो केटाहरू, र मलाई पनि एकदम धेरै मनपर्छ गाइज, कन्ट्रोभर्सी गर्नुपर्छ होइन, यस्तै हो केटाहरू होइन, ओके, सो या थ्याङ्क यू, यति बेलासम्म तिमी यहाँसम्म बस्यो मतलब तिमीलाई मेरो भिडियो मन परेको छ गाइज, सो एउटा संक्षेपमा भनिदिन चाहन्छु, यस गाइज पाकिस्तानमा टुर्नामेन्ट भइरहेछ, वर्ल्ड सिरिज भइरहेछ, बट हाम्रो नेपालको प्लेयरहरू कहीँ पनि छैन गाइज होइन, बट अब गाइज इसियाबाट टपअप चाहे कुनै अरू साइडबाट टपअपहरू अब एलाउ भइसकेको छ, डिजिटल पेमेन्ट केटाहरू छ नेपालमा पनि, मेबी ब्रान्डहरू आउँछ होला ई स्पोर्ट्सको लागि केटाहरू, र के त्यति बेला ब्रान्डहरू आउँदाखेरि नेपालको प्लेयरहरू रेडी हुन्छन् त केटाहरू, यस गाइज सबै कुरा गाइज, झन्डा माग्नु एकदम राम्रो कुरा हो गाइज, सबै कुरा माग सर्भर पनि माग्नु, आफ्नो आफ्नो इच्छा हो गाइज माग, सबै इट्स अ गुड जेन्युन रिक्वेस्ट होइन, बट केटाहरू त्यो साथ साथ गाइज जति यो सबै कुरामा ध्यान दिन्छौ केटाहरू, त्यतिको आधीभन्दा आधी ध्यान पनि आफ्नो गेम आफ्नो स्क्वाडमाथि देऊ केटाहरू, यु विल सी अ बेटर गेमिङ कम्युनिटी केटाहरू, र नेपाल केटाहरू हामी हकले गाइज हकले आफै दिन्छ केटाहरू, हामीले माग्नु पनि पर्दैन गाइज, बिकज हामी नेपाली कहिले केही कुरा मागेको छैनौँ गाइज, हामी जहिले पनि केटाहरू हामीले आफै लिएको छौँ जो हाम्रो आफ्नो हो भनेर केटाहरू, सो आफ्नो कुराहरू जहिले आफ्नै लिने काम गरेर गाइज, माग्ने काम नगरेर त्यो लिने जस्तो आफ्नो भ्यालु बनाउनु पर्छ गाइज, सो अहिले नेपालको टिम र नेपालको स्पोर्ट्सको भ्यालु केही पनि छैन, नेपालको कम्युनिटीको भ्यालु गाइज इन्डिया पाकिस्तान बङ्गलादेशमा एकदम तल छ केटाहरू, त्यसको कम्युनिटीको पहिला भ्यालु रेज गरौँ, पहिला आफ्नो गेम प्ले रेज गरौँ, कम्युनिटी रेज हुन्छ, ई स्पोर्ट्स रेज हुन्छ केटाहरू, त्यसपछि फ्ल्याग होइन केटाहरू तिम्रो घरमै सबै कुरा लिएर आउँछ गाइज, तिमीलाई जे जे चाहिन्छ, सो द्याट्स द भिडियो केटाहरू, सो सी यु इन द नेक्स्ट भिडियो केटाहरू, जय नेपाल केटाहरू, लभ टु यू।